नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को अनिवार्य गणित पाठ 2 मा रहेको मूल्य अभिवृद्धि कर, जसलाई हामी अंग्रेजीमा भ्यालु एडेड ट्याक्स भन्छौं, त्योसँग सम्बन्धित विषयवस्तुमा रहेर छलफल गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरू, यो भन्दा अघिल्लो कक्षामा हामी मूल्य अभिवृद्धि कर भनेको के हो, यो सरकारी कोषमा कसरी जम्मा हुन्छ अनि योसँग सम्बन्धित हामी साधारण समस्याहरू समाधान गरेका थियौं। विद्यार्थी भाइ बहिनीहरूले एकचोटि ती कुराहरूलाई फेरि सम्झिनु पर्ने हुन्छ। तयार हुनुहुन्छ त? ठीक छ। ल विद्यार्थी भाइ बहिनीहरू, हेरौँ त। त्यसो भए हामी अघिल्लो कक्षामा छलफल गरेका कर अर्थात् ट्याक्स भनेको के हो त? भन्नुस् त। ठीक भन्नुभयो। ल हेर्नुस् त, कर भनेको कुनै व्यक्ति, फर्म वा कम्पनीले कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानी हो। यो कुनै व्यक्तिले म सरकारलाई कर तिर्दैन त्यस्तो भन्न चाहिँ पाइँदैन। यो अनिवार्य भुक्तानी हो, यो तिर्नै पर्छ व्यक्ति, फर्म वा कम्पनीले। कर किन तिर्नुपर्छ त? किनभने कर राज्यको आम्दानीको मुख्य स्रोत हो। हेर्नुस् त, अर्को, सरकारले देशको नियमित भन्नाले जस्तो कर्मचारीहरू भयो, शिक्षकहरू भयो, प्रहरीहरू भयो, त्यस्तै सेनाहरू भए, डाक्टरहरू भए, यी सबैको नियमित तलब दिनको लागि तलब कहाँबाट दिन्छ त? यही करबाट दिन्छ। त्यस्तै आकस्मिक, जस्तो तपाईहरुले भर्खरै सुन्नुभयो कोरोना भाइरसको औषधि र त्यसको भ्याक्सिनमा धेरै खर्च राष्ट्रले गर्नु पर्यो। यो खर्चहरू पनि कहाँबाट जुटाउँछ त? राष्ट्रले करबाटै जुटाउँछ। त्यस्तै विकासात्मक गतिविधिहरू यही करका माध्यमबाट प्राप्त हुने आम्दानी अनुसार सञ्चालन गरेको हुन्छ। त्यसैले हामी सबैले अनिवार्य रूपमा कर तिर्नुपर्छ। बुझ्नुभयो त? ठीक छ। कर तिर्नु असल नागरिकको कर्तव्य पूरा गर्नु हो। त्यस्तै नेपालमा प्रचलनमा रहेका धेरै किसिमका करहरू छन्। त्यसमध्ये केही करहरू के हुन् त? सवारी कर, घर बहाल कर, भन्सार कर, आयकर, मूल्य अभिवृद्धि कर, सम्पत्ति कर, सामाजिक सुरक्षा कर आदि हुन्। विद्यार्थी भाइ बहिनीहरू, आज हामी पुनः एकचोटि मूल्य अभिवृद्धि करको बारेमा थप छलफल गर्न गइराखेका छौं। यो भन्दा अघिल्लो कक्षामा पनि हामी मूल्य अभिवृद्धि करका बारेमा केही कुराहरू सिकिसकेका छौं। एकचोटि थप केही छलफल गर्न गइराखेका छौं। हेर्नुस् है, करलाई केमा व्यक्त गरिन्छ? प्रतिशतमा व्यक्त गरिन्छ। उदाहरणको लागि, विदेश अध्ययन गर्न जाने विद्यार्थीले मुद्रा सटही सुविधा लिँदा 60 रकममा 1% कर लाग्छ। अर्थात् मानौ कुनै विद्यार्थी अस्ट्रेलिया पढ्न जाँदैछ भने अस्ट्रेलियामा नेपाली रुपियाँ त चल्दैन। अस्ट्रेलियामा जानको लागि उसले नेपाली रुपियाँलाई केमा चेन्ज गर्नुपर्ने हुन्छ त? अस्ट्रेलियन डलरमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि कति प्रतिशत दस्तुर लाग्छ त? 60 रकममा 1% दस्तुर लाग्छ। विद्यार्थी भाइ बहिनीहरू, यी सबै किसिमका करहरूमध्ये आज हामी मूल्य अभिवृद्धि कर अर्थात् भ्यालु एडेड ट्याक्स, जसलाई छोटकरीमा हामी भ्याट भन्छौँ, त्यसको बारेमा छलफल गर्न गइराखेका छौँ। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, सम्झिनुस् त, योभन्दा अघिल्लो क्लासमा हामी परिभाषित गरेका थियौँ मूल्य अभिवृद्धि कर भनेको के हो। भन्नुस् त, को भन्नुहुन्छ? हो, राम्रो कोसिस गर्नुभयो। ल अब हेर्नुस् त, मूल्य अभिवृद्धि कर वस्तु तथा सेवामा लाग्ने एक किसिमको अप्रत्यक्ष कर हो। वस्तु वा सेवाको उत्पादनदेखि वितरणसम्मका विभिन्न तह चरणमा वृद्धि भएको मूल्यमा लाग्ने कर नै मूल्य अभिवृद्धि कर हो। हाल नेपालको सन्दर्भमा मूल्य अभिवृद्धि करको दर कति प्रतिशत राखिएको छ? हो, 13%। हामी अघिल्लो कक्षामा पनि छलफल गरेका थियौं। मूल्य अभिवृद्धि कर भन्नाले विद्यार्थी भाइ बहिनीहरू, उत्पादनदेखि वितरणसम्म जुन तह वा चरणमा जति मूल्य वृद्धि भएको हुन्छ, त्यो वृद्धि भएको मूल्यमा लाग्ने करलाई नै हामी के भन्छौँ त? मूल्य अभिवृद्धि कर भन्छौँ। यो सम्बन्धी गणना हामी अघिल्लो कक्षामा गरिसकेका छौँ कि मूल्य अभिवृद्धि करको गणना कसरी गर्ने, हिसाब कसरी गर्ने भने हामी डिटेलमा छलफल गरिसकेका छौँ।
हेर्नुस् त गणित प्राविधिक शब्दकोशले कसरी मूल्यवृद्धि करलाई परिभाषित गरेको रहेछ हेर्नुस् त। वस्तु वा सेवा बिक्री गर्दा छुट कटाएर प्रत्येक तहमा वृद्धि हुने मूल्यमा लाग्ने कर मूल्य अभिवृद्धि कर, जसलाई छोटकरीमा हामी के भन्छौँ MUAC भन्छौँ। यसैलाई अंग्रेजीमा के भन्छौँ हामी भ्यालु एडेड ट्याक्स, छोटकरीमा के भन्छौँ त भ्याट भन्छौँ। यो कर विभिन्न तह चरणमा तिर्दै आइराखेको हुन्छ, तर अन्तमा यो सबै मूल्य अभिवृद्धि कर कसले चुक्ता गर्छ त उपभोक्ताले चुक्ता गर्नुपर्ने हुन्छ। मूल्य अभिवृद्धि करले एउटा अर्को पनि काम गर्छ, यसले वस्तुको मूल्य अनावश्यक रूपमा बढ्न दिँदैन। त्यसैले मूल्य अभिवृद्धि कर भनेको के हो त प्रत्येक तह वा चरणमा जति मूल्य वृद्धि भएको हुन्छ त्यो वृद्धि भएको मूल्यमा लाग्ने करलाई हामी के भन्छौँ त मूल्य अभिवृद्धि कर भन्छौँ। र यो कर अन्त्यमा हामी अस्ति देखेका थियौँ कि प्रत्येक चरणमा मूल्य अभिवृद्धि कर तिर्दै आइराखेको छ, तर सबैको मूल्य अभिवृद्धि कर के भयो त फिर्ता भएको थियो। तर कसको मूल्य अभिवृद्धि कर फिर्ता भएको थिएन? उपभोक्ताको। त्यसैले यो कर अन्त्यमा कसले चुक्ता गर्नुपर्ने हुन्छ त उपभोक्ताले नै चुक्ता गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी मुख्यतः अंकित मूल्यमा छुट दिइसकेपछि मूल्य अभिवृद्धि करलाई कसरी समावेश गरेर हिसाब गर्ने त त्यो सम्बन्धी छलफल गर्न गइरहेको छौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्न दिइएका अवस्थामा मूल्य अभिवृद्धि कर, जसलाई छोटकरीमा हामी भ्याट भन्छौँ, रकम पत्ता लगाउनुहोस्। पहिलो प्रश्न के छ? मूल्य अभिवृद्धि कर बाहेकको मूल्य। यसमा मूल्य अभिवृद्धि कर जोडिएको छैन। मूल्य अभिवृद्धि कर बाहेकको मूल्य कति रहेछ त 7,000 रहेछ। अनि मूल्य अभिवृद्धि करको दर कति रहेछ त 13%। भने हामीले के निकाल्नु पर्यो? मूल्य अभिवृद्धि करको रकम निकाल्नु पर्यो। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य कति रहेछ त 7,000 रहेछ। अनि मूल्य अभिवृद्धि करको दर कति रहेछ? 13%। त्यसो भए मूल्य अभिवृद्धि कर रकम हामीले खोज्नु पर्नेछ। मूल्य अभिवृद्धि कर रकम कति हुन्छ त हेर्नुहोस् त 7,000 को कति प्रतिशत? 13%। हेर्नुहोस् त 7,000 को 13% मूल्य अभिवृद्धि कर हुन्छ। अब यसको हिसाब गरौँ। यो 7,000 जस्ताको त्यस्तै प्रतिशतलाई भिन्नमा बदल्न कतिले भाग गर्नुपर्छ? हामीले 100 ले भाग गर्नुपर्छ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो 7,000 लाई 100 ले भाग गर्नुहोस् त। तपाईहरुले 9 क्लासमा क्याल्कुलेटर युज गर्न पाउनुहुन्छ है। तपाईहरुले म जस्तै तपाईहरुले पनि क्याल्कुलेटर युज गर्न पाउनुहुन्छ। भने 7,000 लाई 100 ले भाग गरेपछि कति भयो? हो ठीक भयो 70। अनि 70 गुना के गर्नुस् त 13 गर्नुस् त कति हुन्छ? हो ठीक भन्नुभयो 910 रुपैयाँ। अर्थात मूल्य अभिवृद्धि कर रकम जुन भयो त्यो कति भयो त 910 रुपैयाँ भयो। बुझ्नुभयो? के गाह्रो छ? यसमा सोध्नु पर्ने कुनै प्रश्न? ठीक छ, छैन, बुझ्नुभयो। अब अर्को क्वेशन हेर्नुस् त। मूल्य अभिवृद्धि कर बाहेकको अंकित मूल्य कति रहेछ? 10,000 रहेछ। हेर्नुस् त यहाँ मूल्य अभिवृद्धि कर बाहेकको अंकित मूल्य कति रहेछ? 10,000। अनि यसमा कति छुट दिएको रहेछ? 15% छुट दिएको रहेछ। अनि त्यसपछि मूल्य अभिवृद्धि करको दर कति रहेको छ त? 13%। अनि यो प्रश्नमा मूल्य अभिवृद्धि कर रकम कति हुन्छ त त्यो हामीले पत्ता लगाउनु पर्नेछ। हेर्नुस् त मूल्य अभिवृद्धि कर बाहेकको अंकित मूल्य कति रहेछ? 10,000 रहेछ। अनि छुट कति रहेछ हेर्नुस् त? 15%। अनि मूल्य अभिवृद्धि करको दर ठीक भन्नुभयो 13% रहेछ। अनि हामीले के छलफल गरिराखेका छौं? यो मूल्य अभिवृद्धि करको रकम जुन छ त्यो अंकित मूल्यबाट छुट दिइसकेपछि जुन रकम बाँकी रहन्छ त्यो बाँकी रहेको रकम मूल्य अभिवृद्धि कर लाग्ने रकम हुन्छ र त्यसबाट हामी मूल्य अभिवृद्धि करको रकम निकाल्छौं। हेर्नुस् त पहिले छुट निकाल्नु पर्यो। भने छुट रकम निकाल्नको लागि छुट रकम कति छ त? छुट कति प्रतिशत दिने भनेको छ? 15%। त्यसैले 10,000 को 15% छुट हुन्छ। अनि यो 10,000 जस्ताको त्यस्तै को भन्नेले गुना। अनि अघि हामी प्रतिशतलाई भिन्नमा बदल्न कतिले भाग गर्नुपर्छ? 100 ले भाग गर्नुपर्छ। अब क्याल्कुलेटर लिनुस् हातमा। लिनुभयो? 10,000 लाई 100 ले भाग गर्नुस्। कति आयो? हो ठीक भन्नुभयो। 10,000 लाई 100 ले भाग गरेपछि 100 नै आयो। अनि 100 गुना 15 गर्नुस् कति हुन्छ? 1500 रुपैयाँ। यो छुट रकम हो। अब अंकित मूल्य कति थियो? 10,000 रुपैयाँ। त्यसमा छुट रकम कति आयो? 1500 रुपैयाँ।
अनि यो छुट दिइसकेपछि हेर्नुहोस् त मूल्य अभिवृद्धि कर लाग्ने रकम त्यसो भए कति भयो त 10,000बाट 1500 छुट दिइसकेपछि कति बाँकी रह्यो ल क्याल्कुलेटर प्रयोग गर्नुहोस् 8,500 यो छुट दिइसकेपछिको रकम हो र यो छुट दिइसकेपछिको रकममा हामीले के गर्नुपर्छ त मूल्य अभिवृद्धि कर रकम निकाल्नु पर्ने हुन्छ हेर्नुहोस् त अब मूल्य अभिवृद्धि कर रकम कति हुन्छ त यो 8,500 को 13% 8,500 जस्ताको त्यस्तै प्रतिशतलाई भिन्नमा बदल्न 100 ले भाग गर्नुस् अनि 8,500 लाई 100 ले भाग गर्नुस् त कति हुन्छ हो ठीक भन्नुभयो 85 अनि त्यसपछि क्याल्कुलेटर प्रयोग गरेर 85 गुणा 13 गर्नुस् त कति हुन्छ 1,105 अर्थात् यो प्रश्नमा मूल्य अभिवृद्धि कर रकम कति रहेछ त 1,105 रहेछ छुट दिइसकेपछि जुन रकम बाँकी हुन्छ त्यो मूल्य अभिवृद्धि कर लाग्ने रकम हो र त्यो रकममा मात्र हामी के थप्छौं त मूल्य अभिवृद्धि कर रकम निकाल्ने गर्दछौं ठीक छ यसमा कुनै प्रश्न छ छैन स्याबास अब हामी अर्को प्रश्नतर्फ जाउँ हेर्नुस् त एउटा मोबाइल सेटको मूल्य अभिवृद्धि कर बाहेकको अंकित मूल्य कति रहेछ 15,000 रहेछ हेर्नुस् है एउटा मोबाइल सेटको मूल्य अभिवृद्धि कर बाहेकको अंकित मूल्य भन्नाले यसमा मूल्य अभिवृद्धि करको रकम समावेश गरिएको छैन अनि यो मोबाइल सेटमा कति प्रतिशत छुट दिएको छ हेर्नुस् त 15% छुट दिएको छ त्यस्तै कति प्रतिशत मूल्य अभिवृद्धि कर लगाइएको छ 13% मूल्य अभिवृद्धि कर लगाइएको छ अनि 15% छुट दिइसकेपछि र 13% मूल्य अभिवृद्धि कर लगाइसकेपछि यो मोबाइलको मूल्य कति पुग्छ होला त्यो हामीले हिसाब गर्नुपर्ने छ ठीक छ यो अघि हामीले गरेकै प्रश्न जस्तो छ हेर्नुस् त मूल्य अभिवृद्धि कर बाहेकको अंकित मूल्य कति रहेछ हेर्नुस् त 15,000 रहेछ यसमा कति प्रतिशत छुट दिएको छ हेर्नुस् त 15% छुट दिएको छ भने छुट 15% अनि मूल्य अभिवृद्धि करको दर नि ठीक भन्नुभयो 13% मूल्य अभिवृद्धि करको दर कति रहेछ त 13% रहेछ त्यसो भए अघि पनि हामी छलफल गर्यौं सबभन्दा पहिले के निकाल्नु पर्ला त हामीले के निकाल्नु पर्ला हामीले के निकाल्नु पर्ने छ मूल्य अभिवृद्धि कर सहितको मूल्य निकाल्नु पर्ने छ है मूल्य अभिवृद्धि कर सहितको मूल्य निकाल्नको लागि यो अंकित मूल्यबाट पहिले हामीले कुन रकम घटाउनु पर्छ छुट रकम घटाउनु पर्छ अनि अंकित मूल्यबाट छुट रकम घटाइसकेपछि जुन मूल्य बाँकी रहन्छ त्यो मूल्य अभिवृद्धि कर लाग्ने रकम हो त्यसबाट हामी मूल्य अभिवृद्धि कर निकाल्छौं अनि फेरि त्यो रकममा मूल्य अभिवृद्धि कर हामी जोड दिन्छौं त्यसपछि के आउँछ त मूल्य अभिवृद्धि कर सहितको मूल्य आउँछ ल हेर्नुस् त त्यसो भए पहिले के निकाल्नु पर्यो हामीले छुट रकम निकाल्नु पर्यो छुट कति पाउने हेर्नुस् त 15% के को अंकित मूल्यको भने 15,000 को 15% अनि यो 15,000 जस्ताको त्यस्तै को भनेको गुणा हो अनि प्रतिशतलाई भिन्नमा लग्न के गर्नु पर्यो 100 ले भाग गर्नु पर्यो अब क्याल्कुलेटर लिएर तयार हुनुहुन्छ ठीक छ 15,000 लाई 100 ले भाग गर्नुस् त कति आयो ठीक भन्नुभयो 150 आयो अनि 150 लाई फेरि यो 15 ले गुणा गर्नुस् कति आउँछ 2250 आउँछ यो 2250 जुन भयो विद्यार्थी भाइ बहिनीहरु यो के भयो त छुट रकम भयो त्यसो भए अंकित मूल्यमा छुट 2250 रुपैयाँ छुट दिइसकेपछि कति रकम बाँकी रह्यो त हेर्नुस् त 15,000 बाट 2250 रुपैयाँ छुट दियो अनि यो रकमलाई कुन रकम भन्ने हामी मोबाइलको मूल्य अभिवृद्धि कर लाग्ने मूल्य भन्ने यो बाँकी रहेको रकममा छुट दिइसकेपछिको रकममा के लाग्छ त मूल्य अभिवृद्धि कर लाग्छ हेर्नुस् त घटाउँदाखेरि कति भयो 15,000 बाट 2250 घटाउनु भयो यति नै आयो ल ठीक छ 12,750 आयो अब यो 12,750 भनेको छुट दिइसकेपछिको मूल्य हो त्यसैले यसमा मूल्य अभिवृद्धि कर लाग्छ र यसको कति प्रतिशत मूल्य अभिवृद्धि कर लाग्छ त हेर्नुस् त यहाँ 13% त्यसैले मूल्य अभिवृद्धि करको रकम जुन भयो त्यो 12,750 को 13% भयो अघि जस्तै 12,750 जस्ताको त्यस्तै को भनेको गुणा हो अनि प्रतिशतलाई भिन्नमा बदल्न कतिले भाग गर्नुपर्छ त 100 ले भाग गर्नुपर्छ अब अघि जस्तै 12,750 लाई 100 ले भाग गर्नुस् त गर्नुभयो कति आयो नि ठीक भन्नुभयो 127.5 आयो अनि त्यसलाई फेरि 13 ले गुणा गर्नुस् 13 ले गुणा गर्नुस् त कति आयो हेर्नुस् त 1657.50
यो मूल्य अभिवृद्धि कर रकम हो। तर हामीलाई के निकाल्नु पर्ने छ हेर्नुस् त, यहाँ निकाल्नु पर्ने के छ, मूल्य अभिवृद्धि कर लगाउँदा सोको मूल्य कति पुग्यो होला भन्नुको मिनिङ मूल्य अभिवृद्धि कर सहितको मूल्य निकाल्नु छ हामीले, मूल्य अभिवृद्धि कर सहितको मूल्य। अनि छुट दिइसकेपछि मूल्य कति भयो 12,750। अनि मूल्य अभिवृद्धि कर कति लाग्ने भयो 1,657 रुपियाँ 50 पैसा लाग्ने भयो भने यो दुईटैलाई जोडिसकेपछि जुन रकम आउँछ त्यो के हुन्छ त मूल्य अभिवृद्धि कर सहितको मूल्य हुन्छ। हेर्नुहोस् है, मूल्य अभिवृद्धि कर सहितको मूल्य 12,750 यो छुट पछिको रकम हो र मूल्य अभिवृद्धि करको रकम चाहिँ कति रहेछ त 1,657 रुपियाँ कति रहेछ त 50 पैसा। यो दुईटैलाई जोड्नुस् त क्याल्कुलेटरले, जोड्नुभयो, ठिक छ ल, यति नै आयो। हेर्नुस् त 14,407.50 आयो, यति ठिक भन्नुभयो। अब विद्यार्थी भाइ बहिनीहरू यही प्रश्नलाई हामी अर्को तरिकाले समाधान गरेर हेरौँ। त्यो अर्को तरिकाको नाम हो नमुना चित्रविधि। यही प्रश्नलाई हामीले नमुना चित्रविधिबाट पनि समाधान गर्न सक्छौँ। तपाईलाई जुन तरिका सजिलो लाग्छ परीक्षामा त्यही तरिका प्रयोग गर्नु होला है त। ल यही प्रश्नलाई हामी अर्को तरिकाले समाधान गर्दैछौँ। हेर्नुस् त, नमुना चित्रण विधिबाट हामी समाधान गर्दैछौँ। अब हेर्नुस् त, अंकित मूल्य कति रहेछ 15,000 रुपियाँ रहेछ। अनि यसमा कति प्रतिशत छुट दिएको रहेछ 15% छुट दिएको रहेछ, 15% छुट दिएको रहेछ भनेपछि प्रतिशत भनेको 100 मा कति 100 मा कति त्यसैलाई प्रतिशत भन्छौँ हामी। त्यसैले 15,000लाई यदि 100 भागमा बाँड्यो भने त्यसको 15 भाग चाहिँ के दिएको रहेछ त छुट दिएको रहेछ। त्यसो भए यो मान्नुस् यो पुरै 100 भाग छ अनि यसको 15 भाग अर्थात् 15x चाहिँ के दिएको छ त छुट। अनि 100 बाट 15 छुट दिइसकेपछि कति बाँकी रहन्छ त 85। त्यसैले 85x चाहिँ छुट पछिको रकम हो। यो छुट पछिको रकम हो। हेर्नुस् है, 15% छुट दियो, 100 भागमा 15 भाग चाहिँ छुट दियो भने कति रह्यो त बाँकी भाग 100 - 15 गर्नुस् त कति रहन्छ 85x। अनि यो 85x भनेको छुट पछिको रकम हो र यो 85x मा हामीले के तिर्नु पर्ने हुन्छ त मूल्य अभिवृद्धि कर लगाउनु पर्ने हुन्छ। त्यसैले यो 85x जुन छ त्यो छुट पछिको मूल्य भयो जसलाई हामीले 100y मानिदिएको छौँ। त्यसैले यो 85x जुन हुन्छ त्यो केसँग बराबर हुन्छ त 100y सँग बराबर हुन्छ। यसलाई 100% मानेर फेरि यसमा कति प्रतिशत हामीले मूल्य अभिवृद्धि कर लगाउनु पर्छ त 13% लगाउनु पर्छ। त्यसैले यो 85x लाई हामी 100% मानेर अर्थात् 100y मानेर यसमा हामी 13% चाहिँ के लगाउँछौँ त भ्याट लगाउँछौँ। अनि भ्याट सहितको मूल्य भनेको 100y + 13y भन्नाले कति भयो त 113y भयो भने 113y को जुन भ्यालु हुन्छ त्यो मूल्य अभिवृद्धि कर सहितको मूल्य हुन्छ, त्यही हामीले निकाल्न खोज्दैछौँ। अब हेर्नुस् त यो 100x भनेको कति रहेछ त 15,000 रहेछ। अनि छुट पछि कति x बाँकी रहन्छ त 15% छुट दिएपछि कति बाँकी रहन्छ त 85x। त्यसैले पहिले x को भ्यालु निकालौँ। 100x भनेको 15,000 रहेछ भने x भनेको थोरै हुन्छ। अनि थोरै गर्न हामीले ऐकिक नियममा के पढेका छौँ डिभाइड गर्नुपर्छ अर्थात् भाग गर्नुपर्छ। त्यसैले 15,000लाई 100 ले भाग गर्यो। गर्नुस् त तपाईहरु पनि क्याल्कुलेटरमा गर्नुभयो कति आयो 150। तर छुट पछिको मूल्य भनेको त 85x हो। त्यसैले हामी अब 85x को भ्यालु निकाल्दैछौँ भने x भनेको 150 हो भने 85x भनेको त यो x को भ्यालुलाई कतिले गुणा गर्नुपर्ने हुन्छ हामीले 85 ले गुणा गर्नुपर्ने हुन्छ। त्यसैले x को भ्यालु 150 लाई हामीले 85 ले गुणा गर्यौं। गर्नुस् त यो गुणा गर्नुभयो कति भयो 12,750 भयो। अब यो 12,750 जुन भयो यो मूल्य अभिवृद्धि कर लगाउनको लागि के भइदियो त 100y भइदियो है। हेर्नुस् है, फेरि यो 85x भनेको 100y भयो किनभने छुट पछि जुन रकम बाँकी रहन्छ त्यसलाई 100% मानिकन अर्थात् 100% मानिकन त्यसमा हामीले 13% के लगाउनु पर्ने हुन्छ त मूल्य अभिवृद्धि कर लगाउनु पर्ने हुन्छ। त्यसैले यसलाई 100y मान्यौं। त्यसो भए y भनेको कति हुन्छ त 100y भनेको 12,750 भयो भने y भनेको त कम हुन्छ। कम गर्न के गर्नुपर्छ डिभाइड भने 12,750 लाई हामीले केले डिभाइड गरेका छौं त 100 ले डिभाइड गरेका छौं। कति आयो हेर्नुस् त। अनि मूल्य अभिवृद्धि कर सहितको मूल्य भनेको 100y + 13y 113y हो। त्यसैले 113y को भ्यालु निकाल्यौं। हेर्नुस् त
भने y भनेको यति रहेछ भने 113y भनेको बढी हुन्छ अनि एक निकायमा हामी के पढेका छौँ त बढी गर्न गुणा गर्नुपर्छ त्यसैले 130 ले गुणा गर्यौं। अब क्याल्कुलेटरको मद्दतले 12,750 लाई 113 ले गुणा गर्नुहोस् गर्नुभयो अनि जति आउँछ त्यसलाई 100 ले भाग गर्नुस् त कति भयो 14,407.50 यो मूल्य अभिवृद्धि कर सहितको मूल्य हो छुट पछिको मूल्य अभिवृद्धि कर सहितको मूल्य हो। हेर्नुस् त अघि पनि हाम्रो उत्तर यही आएको थियो अहिले पनि उत्तर यही आयो। यो नमुना चित्रण विधि र अघिल्लो विधिमा कुन विधि मन पर्यो नि ल यसको तपाईलाई जुन विधि मन परेको छ एक्जाममा त्यही विधिले गर्नु होला है त। अब अर्को प्रश्नतर्फ लागौं हामी एउटा हेर्नुस् त एउटा सामानको मूल्य अभिवृद्धि कर बाहेकको मूल्यमा 15% छुट दिएको छ त्यसपछि 13% चाहिँ के थपिएको छ त मूल्य अभिवृद्धि कर लगाइएको छ अनि खरिदकर्ताले कति रकम तिरे त 57,630 अनि खरिदकर्ताले तिरेको रकम भन्नाले यो कुन रकम भयो त अंकित मूल्यमा छुट दिइसकेपछि र मूल्य अभिवृद्धि कर थपिसकेपछिको रकम यो 57,630 भयो भने यो सामानको अंकित मूल्य निकाल्नु पर्नेछ। यो अघिको प्रश्नको ठीक उल्टो प्रश्न हो। अघिल्लो प्रश्नमा अंकित मूल्य दिएको थियो अनि हामीले के निकाल्यौं मूल्य अभिवृद्धि कर सहितको मूल्य निकाल्यौं। यहाँ चाहिँ उल्टो छ मूल्य अभिवृद्धि कर सहितको मूल्य दिएको छ र कुन मूल्य निकाल्नु पर्नेछ त अंकित मूल्य निकाल्नु पर्नेछ। ल हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरु मानौ मूल्य अभिवृद्धि कर बाहेकको अंकित मूल्यलाई के मान्यौं हामी x मान्यौं भने x को जुन मान हुन्छ त्यो नै हाम्रो के हुन्छ त उत्तर हुन्छ किनभने हामीलाई अंकित मूल्य निकाल्नु पर्ने छ अंकित मूल्यलाई हामीले के मान्यौं ρx मान्यौं भने x को जुन मान हुन्छ त्यो नै हाम्रो अंकित मूल्य हुन्छ। यसमा कति प्रतिशत छुट दिएको छ हेर्नुस् त 15% दिएको छुट अनि कति प्रतिशत मूल्य अभिवृद्धि कर लगाउनु पर्ने 13% हेर्नुस् त 13% लगाउनु पर्ने अनि यो 57,630 जुन हो त्यो के हो मूल्य अभिवृद्धि कर सहितको मूल्य हो। हेर्नुस् त मूल्य अभिवृद्धि कर सहितको मूल्य। अब हामीले अंकित मूल्य निकाल्नु छ अर्थात x को भ्यालु निकाल्नु पर्नेछ। ल हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरु मूल्य अभिवृद्धि कर सहितको मूल्य हामी एकैचोटी निकाल्यौं है। यो तरिका तपाईलाई कस्तो लाग्छ हेर्नुस् है मूल्य अभिवृद्धि कर सहितको मूल्य हामी एकैचोटी निकाल्दै छौं भने मूल्य अभिवृद्धि करमा अंकित मूल्यमा पहिले 15% छुट दिने हो भन्नुको मिनिङ 100 मा कति छुट दियो त 15 छुट दियो त्यसो भए कति बाँकी रह्यो त 100 - 15 है 100 - 15 यो छुट पछिको बाँकी मूल्य अनि छुट पछिको बाँकी मूल्यलाई 7% मानेर हामी अघि पनि प्रश्न गरेका थियौं त्यसमा 13% थप दियौं भने के आउँछ त मूल्य अभिवृद्धि कर सहितको मूल्य आउँछ। त्यसैले यो एकैचोटी गर्यो। यो हेर्नुस् है यो एकदम ध्यान दिएर हेर्नुस् त एकदमै ध्यान दिएर हेर्नुस् यो सेन्टेन्सलाई प्रतिशत भनेको 100 मा कति प्रतिशत छुट दिने हो 15 भने 100 बाट 15 गइसक्यो भने x को बाँकी कति रह्यो त 100 - 15 हैन x को 100 - 15% यो भनेको छुट पछिको मूल्य भयो अनि छुट पछिको मूल्यलाई 7% मानेर त्यसमा कति प्रतिशत भ्याट थप्नु पर्ने हुन्छ हामीले 13%। अब हेर्नुस् त यो ρx जस्ताको त्यस्तै को भनेको गुणा भयो 100 - 15 कति हुन्छ त 85% अनि पर्सेन्टेजलाई भिन्नमा लानको लागि 100 ले भाग गर्नुपर्छ त्यसैले 85/100 त्यस्तै 100 + 13 कति भयो 113% त्यसलाई भिन्नमा लान फेरि 100 ले हामी भाग गर्यौं। अब विद्यार्थी भाइ बहिनीहरुले यो हेर्नुस् त मूल्य अभिवृद्धि कर सहितको मूल्य हो। अब प्रश्न अनुसार प्रश्नले के भन्दैछ भने मूल्य अभिवृद्धि कर सहितको मूल्य कति हो त 57,630 हो र हामीले मानेको आधारमा मूल्य अभिवृद्धि कर सहितको मूल्य कति आयो त यति आयो भने यो दुईटै मूल्य के हुनुपर्छ त बराबर हुनुपर्छ त्यसैले हामीले बराबर गर्यौं 57,630 = x * 85/100 * 113/100 गर्यौं। फेरि हेर्नुस् त अब यहाँबाट हामीले x को मान निकाल्नु पर्ने हुन्छ भने x को मान निकाल्नले x लाई एक्लै हामी यहाँ छोड्दियौं अनि बाँकीलाई क्रस गुणाले अर्को साइडमा लग्यो भने क्रस गुणाले लाँदाखेरि यो दुईटै 100 चाहिँ कहाँ जाने भयो त माथि जाने भयो अनि यो 85 * 113 कहाँ आउने भयो त तल आउने भयो अर्थात हरमा आउने भयो।
अब क्यालकुलेटरको मद्दतले 57,630 गुणा 100 गुणा 100 गर्नुभयो। अब आएको रकमलाई 85 ले भाग गर्नुस्। फेरि 85 ले भाग गरिसकेपछि जुन रकम आयो त्यसलाई कतिले भाग गर्नुस् त 113 ले भाग गर्नुस्। कति आयो? 60,000 आयो। कति आयो त? 60,000 चाहिँ आयो। ठीक छ हो। भनेपछि यो सामानको अंकित मूल्य कति भयो त? 60,000 भयो। अब यही प्रश्नलाई विद्यार्थी भाइ बहिनीहरूले फेरि नमुना चित्रण विधिबाट पनि गरेर हेरौँ त। हेर्नुस् त, यही प्रश्नलाई हामी नमुना चित्रण विधिबाट गर्दैछौँ। हेर्नुस् है विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, अंकित मूल्यमा 15% छुट दिएको छ भने 100 मा 15 छुट दिइसकेपछि कति बाँकी रहन्छ? 85x। यो छुट पछिको मूल्य हो हैन। अनि त्यसमा छुट पछिको मूल्यलाई 100% मानेर अर्थात् 100% मानेर त्यसमा फेरि के थप्ने हो त? भ्याट थप्ने हो भने यो 85x केसँग बराबर हुन्छ? 100y सँग। किनभने छुट पछिको मूल्यलाई 100% मानेर फेरि त्यसमा हामी 13% भ्याट थप्छौँ। त्यसैले 100y अनि यसमा 13y यो भ्याट सहितको मूल्य भयो। अनि यो भ्याट सहितको मूल्य हामीलाई दिएको छ अहिले कति? 57,630। अब हेर्नुस् त, यसको 113y भनेको 57,630 भयो भने 113y भनेको 57,630 हो भने y भनेको त कम हुन्छ। अनि कम गर्न के गर्नु पर्यो त? भाग गर्नु पर्यो। त्यसैले 57,630 लाई हामीले कतिले भाग गर्छौँ त? 113 ले भाग गर्छौँ। गर्नुस् त क्यालकुलेटरमा कति आउँछ? यति नै आयो? गुड। ल 510 नै आयो। गुड भयो। यो y को मान भयो। तर यो हामीले कति y को भ्यालु निकाल्नु पर्नेछ? 100y को भ्यालु निकाल्नु पर्नेछ। हेर्नुस् त, 100y माने y भनेको 510 हो भने 100y भनेको 510 into 100 हुन्छ। 510 into 100 कति नि? 51,000 हुन्छ। त्यस्तै तर यो 100y जुन हुन्छ त्यो के हुन्छ त? छुट पछिको मूल्य अर्थात् 85x हुन्छ भने 85x भनेको 100y हो। हेर्नुस् त, 85x = 51,000 लेख्यौँ। अब हामीलाई अंकित मूल्य निकाल्नु छ भन्नाले यो 85x को मान छ, अंकित मूल्य भनेको त 100x हो। त्यसैले पहिले x को मान निकालौँ। x भनेको 85x भनेको 51,000 भएपछि x भनेपछि त थोरै हुन्छ। त्यसैले 51,000 लाई 85 ले हामी भाग गर्नुपर्ने हुन्छ। कति भयो? डिवाइड गर्नुस् त, क्यालकुलेटर प्रयोग गर्न पाउनुहुन्छ। 51,000 लाई 85 ले डिवाइड गर्नुस्। कति भयो? 600 भयो। अब यो अंकित मूल्य भनेको त 100x हो। त्यसैले 100x को मान निकाल्नुस्। 600 into 100 कति भयो त? 60,000। अर्थात् अंकित मूल्य कति भयो त? 60,000 भयो। यसरी हामीले दुईवटा तरिकाले समाधान गर्यौं। यसलाई हामी अर्को तरिकाले पनि समाधान गर्न सक्छौं। त्यो अर्को तरिका चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफै खोज्नुस् है र खोजेर आफ्नो सम्बन्धित टिचरलाई देखाउनु होला। विद्यार्थी भाइ बहिनीहरू, अब हामी केही अभ्यासको प्रश्नतर्फ लागौं है। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, यो तपाईहरुकै पाठ्यपुस्तकको प्रश्न हो। 3 नम्बरको दिएको सामानको ग्राहकले तिर्नुपर्ने मूल्य हिसाब गर्नुहोस्। ग्राहक अर्थात् उपभोक्ताले तिर्नुपर्ने मूल्य निकाल्नु पर्ने हुन्छ। हेर्नुस् त, यो के सामान हो? ठीक भन्नुभयो, कम्प्युटर रहेछ। यो कम्प्युटरको ग्राहकले तिर्नुपर्ने मूल्य हामीले हिसाब गर्नुपर्ने छ। अनि यो कम्प्युटरको कुन मूल्य दिएको छ? हेर्नुस् त, भ्याट बाहेकको अंकित मूल्य अर्थात् यो अंकित मूल्यमा भ्याट मूल्य अभिवृद्धि कर समावेश गरिएको छैन। अनि यो भ्याट बाहेकको अंकित मूल्यमा कति प्रतिशत छुट दिएको छ त? हेर्नुस् त, 10% छुट दिएको छ। र यो मु अक भनेको के हो नि? ठीक भन्नुभयो, मु अक भनेको मूल्य अभिवृद्धि कर। अनि मूल्य अभिवृद्धि करको दर कति रहेछ त? 13% रहेछ। यसलाई कसरी समाधान गर्ने होला त? हेर्नुस् त, यहाँ भ्याट बाहेकको अंकित मूल्य हेर्नुस् है। भ्याट बाहेकको अंकित मूल्य, भ्याट बाहेकको अंकित मूल्य कति रहेछ भन्नुस् त? अंकित मूल्य कति रहेछ? ठीक भन्नुभयो, रु 35,000। अनि यसमा कति प्रतिशत छुट दिने त? छुट कति दिने? 10% दिने। अनि त्यसपछि मूल्य अभिवृद्धि कर
को दर, मूल्य अभिवृद्धि करको दर कति दिएको छ? 13%। अनि ग्राहकले तिर्नुपर्ने मूल्य हिसाब गर्नुपर्ने छ हामीले भने अंकित मूल्यमा पहिले हामी के दिन्छौं? छुट दिन्छौं र अंकित मूल्यबाट छुट घटाइसकेपछि जुन बाँकी रकम रहन्छ त्यसलाई चाहिँ हामी के भन्छौं त? मूल्य अभिवृद्धि कर लाग्ने रकम भन्छौं के। त्यसैले पहिले हामीले के निकालौं त? छुट निकालौं है। अब पहिले के निकालौं हामी? छुट रकम निकालौं। छुट रकम चाहिँ निकालौं। छुट रकम कति हुन्छ? 35,000 को कति प्रतिशत? 10%। हेर्नुस् है, रु 35,000 को 10%। 10%। हेर्नुस् त, रु 35,000 को भनेको गुणा हो। प्रतिशतलाई भिन्नमा बदल्न कतिले प्रतिशतलाई भिन्नमा बदल्न कतिले भाग गर्नुपर्छ? 100 ले भाग गर्नुपर्छ। हेर्नुस् त, त्यसैले 10/100 गर्यौं। अब 35,000 लाई 100 ले भाग गर्नुस् त, क्याल्कुलेटर प्रयोग गर्न पाउनुहुन्छ। कति आयो? 350 आयो है। अनि 350 लाई 10 ले गुणा गर्नुस् त कति भयो? ठीक भन्नुभयो, रु 3000 के भयो त? 500 भयो। भनेपछि मूल्य अभिवृद्धि कर लाग्ने रकम जुन हुन्छ, छोटकरीमा हामी मूल्य अभिवृद्धि कर लाग्ने रकम मूल्य अभिवृद्धि कर लाग्ने रकम, यहाँ हामी छोटकरीमा लेख्यौं है। मूल्य अभिवृद्धि करलाई छोटकरीमा लेखेका छौं। लाग्ने रकम कति हुन्छ त? हेर्नुस् त, अंकित मूल्य कति छ? 35,000 छ। 35,000 मा कति छुट दियो त? 3,500 रुपैयाँ छुट दियो। त्यसो भए बाँकी मूल्यमा मूल्य अभिवृद्धि कर लाग्छ नि त। त्यसैले 35,000 बाट हामी यो 3,500 लाई के गर्दियौ त? घटाइदियौ। कति भयो घटाउनुस् त? क्याल्कुलेटर प्रयोग गर्नुस्। ठीक भन्नुभयो। कति भन्नुभयो? 31,500 है। यो मूल्य अभिवृद्धि कर लाग्ने रकम हो। अब विद्यार्थी भाइ बहिनीहरू, मूल्य अभिवृद्धि करको रकम निकालौं। हेर्नुस् त, मूल्य अभिवृद्धि करको रकम, मूल्य अभिवृद्धि करको रकम कति लाग्छ त? मूल्य अभिवृद्धि कर विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त, 13%। माने रु 31,500 को कति प्रतिशत? 13%। ठीक छ ल। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, 31,500 को 13% भने रु 31,500 जस्ताको त्यस्तै, को भनेको गुणा, अनि प्रतिशतलाई भिन्नमा बदल्न 100 ले भाग गर्नुस्। कति भयो? 31,500 लाई 100 ले भाग गर्नुस्। म पनि गर्दैछु। कति आयो? ठीक भन्नुभयो, 315 आयो। अनि 315 लाई फेरि कतिले गुणा गर्नु पर्यो? 13 ले गुणा गर्नु पर्यो। हेर्नुस् त, म पनि गर्दैछु। 13 ले गुणा गर्नु पर्यो। कति आयो? कति आयो? 4,095 है। रु 4,095 आयो। 4095। यो मूल्य अभिवृद्धि करको रकम भयो। तर हामीले निकाल्नु पर्ने के छ? ग्राहकले तिर्नुपर्ने मूल्य है। ग्राहकले तिर्नुपर्ने मूल्य, ग्राहकले तिर्नुपर्ने, ग्राहकले तिर्नुपर्ने मूल्य। ग्राहकले तिर्नुपर्ने मूल्य भनेको छुट पछिको रकम। छुट पछिको रकम कति भएछ? 31,500। हेर्नुस् त, 31,500 र त्यसमा मूल्य अभिवृद्धि कर चाहिँ के गरिदिनु पर्छ त? थप गरिदिनु पर्छ 4,095। यो दुईवटालाई जोड्नुस् त कति हुन्छ? 31,500 मा के जोड्नुस्? कति जोड्ने? 4,095 जोड्नुभयो। कति आयो? 35,595। 35,595। यति रकम ग्राहकले यो कम्प्युटरको लागि तिर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजका कक्षामा हामी मूल्य अभिवृद्धि करको रकम कसरी निकाल्ने, कुन बेलामा
अंकित मूल्य र छुट प्रतिशत दिएपछि मूल्य अभिवृद्धि करको रकम कसरी निकाल्ने त्यसको चर्चा गर्यौं। त्यसको साथसाथै अंकित मूल्य छुट प्रतिशत दिइसकेपछि मूल्य अभिवृद्धि कर सहितको मूल्य कसरी निकाल्ने त्यसको चर्चा गर्यौं र हामीले मुख्यतः दुईटा विधिको चर्चा गर्यौं। एउटा सामान्य मेथड गर्यौं भने अर्को नयाँ मेथड प्रयोग गरेका छौं है। त्यो नयाँ मेथडको नाम के हो त नमुना चित्रण विधिबाट पनि हामी यसलाई समाधान गर्ने कोसिस गरेका छौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग बुझ्नु भएको होला र यो तरिकाले पाठ्यपुस्तकको बाँकी प्रश्नहरू समाधान गर्नु नै हुनेछ भनेर। हस्त नमस्कार। फेरि अर्को क्लासमा नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौं। हस्।